कक्षा 10 मा अध्ययन गरिराख्नु भएका विद्यार्थी भाइबहिनीहरु, आजको यस भिडियोमा मैले कक्षा 10 मा रहेका सामाजिक विषयको एकाइ 2 विकास र विकासका पूर्वाधार जस अन्तर्गत पाठ 2 मा दिगो विकास पर्दछन् त्यसका अभ्यासहरुको बारेमा कुरा गर्नेछु। र यसभन्दा अघिल्ला भिडियोमा मैले एकाइ 1 हामी र हाम्रो समाज एकाइ 1 छ नि त्यसमा रहेका 4 पाठका सम्पूर्ण अभ्यास मैले गरिसकेको छु। र ती भिडियोहरू चाहिँ यदि तपाईहरुले हेर्नु भएको छैन भने ती भिडियोको लिंक मैले भिडियोको डिस्क्रिप्सनमा वा प्लेलिस्टमा हालिदिने छु, त्यहाँबाट तपाईहरुले सजिलै ती भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजको यस जुन पहिलो प्रश्न छ त्यसका बारेमा छलफल गरौ। र प्रश्न नम्बर 1 मा छ, दिगो विकासको अवधारणा प्रष्ट पार्नुहोस्। र यसलाई यसरी लेख्न सक्नुहुन्छ, सजीव विकास अथवा सजीव क्रियाशील र निरन्तर आत्मोन्नति गर्न चाहने एक मात्र जीव मानव समुदायले आफ्नो चाहना र आवश्यकता पूर्तिका लागि भविष्यको सोच नगर्दा विकास प्रणाली दिगो विकास र टिकाउ हुन सक्दैन भन्ने मान्यताबाट यसको सृजना भएको हो। अत विकासका क्रममा स्रोत र साधनको समुचित उपयोग गरी भावी पुस्ताले पनि स्रोतको प्रयोग गर्न पाउने अवस्था निर्माण गर्नु दिगो विकास हो। यसलाई संयुक्त राष्ट्रसङ्घको साधारण सभा सन् 1987 पछि यो अवधारणालाई विश्वव्यापी भएको हो। र यसमा भनिएको छ नि, जब हामी जङ्गली युगमा नै थियो, ढुङ्गे युगमा थियो, पहिलादेखि नै हामीले वातावरणलाई अलि न अलि चाहिँ फोहोर गरिराखेका छौँ र त्यस क्रमदेखि नै विकास अहिलेसम्म चाहिँ निरन्तर भइराखेको छ र यो क्रम चाहिँ भविष्यमा पनि जारी रहनेछ। र मानव नै एउटा यस्तो सजीव प्राणी हो जसले सोच्दछ कि आज हामीले विकास गर्दछौँ भने त्यसका लागि के त हाम्रो भावी पुस्ता जुन छ नि, हाम्रो आउने सन्तति हो, त्यसले पनि सोच्छ कि हाम्रो जुन पहिलाको पुस्ता छ त्यसले केही विकास गरेर गएको हो, नत्र तिनीहरूले गाली गर्ला। जस्तै गिद्धको बारेमा त सुन्नुभएको होला नि, अहिले कति पहिले चाहिँ गिद्ध हेरेकै छैन, गिद्ध कस्तो हुन्छ, गिद्ध एउटा चारा जस्तै हो नि, त गिद्ध पहिला धेरै जस्ता ठाउँहरूमा पाइन्थ्यो, मरेका जुन जनावरहरू थियो नि त्यसलाई खाने गर्थ्यो, जस्तै भैँसी भइहाल्यो, गाई मरेका जुन हुन्थ्यो नि त्यसलाई खाने गर्थ्यो र त्यसले वातावरणलाई प्रदूषित हुनबाट पनि बचाउने गर्थ्यो र वातावरणमा जुन रोग थियो त्यसबाट पनि यता फैल्नबाट जोगाउँथ्यो। तर अहिले कतिपय व्यक्तिहरूले गिद्धलाई चाहिँ हेरेको छैन, हो त्यो चाहिँ दिगो विकास भएन, त्यसलाई चाहिँ हामीले नष्ट गरिसकेका छौँ। जस्तै भयो जङ्गलमा बोट बिरुवा, अहिलेदेखि नै हामीले काट्दै गयो भने पछिलाई पछिल्लो जुन पुस्ता छ नि त्यसलाई त थाहै हुँदैन नि कस्तो चाहिँ बोट बिरुवा थियो भनेर। र त्यसैले दिगो विकास चाहिँ सबैका लागि अनुकूल हुने गर्नुपर्छ जसले गर्दा वातावरणमा चाहिँ हानि नोक्सानी नहोस्। र यो जुन अवधारणा छ नि त्यो के अन्तर्गत त हाम्रो दिगो विकास अन्तर्गत पर्दछ। र अब एउटा जुन अझै प्रश्न छ त्यो मैले लिएर आएको छु कि दिगो विकासको अवधारणा कस्ता कस्ता समस्याहरूबाट उजागर भएका छन्। त्यो तपाईँहरूले पनि सोचिराख्नु भएको होला कि दिगो विकासको चाहिँ आवश्यकता किन पर्यो, पहिला पनि त हामीले बिना दिगो विकासका बाँचिराखेका थियौँ नि, तर यस्तो कुन कारण आयो कि जसले गर्दा हामीलाई दिगो विकासको जुन अवधारणा छ त्यसको आवश्यकता पर्यो। र यी निम्न कारणले गर्दा हामीलाई दिगो विकासको आवश्यकता परेको हो। र एक नम्बरमा छ अत्यधिक जनसङ्ख्या वृद्धि, र अहिलेको जुन वर्तमान जनसङ्ख्या छ नि त्यो चाहिँ तीव्र रूपमा वृद्धि भइराखेका छन् र अहिलेको वर्तमान जनसङ्ख्या जुन विश्वमा हेर्ने हो भने 800 बिलियन जति भइसकेको छ र यो चाहिँ धेरै विकास भएको चाहिँ के त मानवको जनसङ्ख्या हो। र यस्तै नै बढिरह्यो भने पृथ्वीमा धेरै प्रदूषित हुनेछ र मानिसलाई अझै आफ्नो के त सभ्यतालाई बचाउनको लागि अरू ग्रहमा नै जानुपर्ने देखिन्छ, हो यी सबै के त अत्यधिक जनसङ्ख्या वृद्धिले गर्दा भएको हो।
र दुई नम्बरमा छ अनियन्त्रित र अव्यवस्थित बसोबास, जुन अहिले हेरिराख्नु भएको छ नि पहाडमा जताततै नै घर बनाउने गर्दछ। उब्जाउ हुने ठाउँमा पनि घर बनाउन थालिएको छ। जहाँ पहिला धान खेती, गहुँ खेती, मकै खेती गरिन्थ्यो नि त्यस ठाउँहरूमा अहिले चाहे घर बनाउन थालिएका छन्। हो, त्यो पनि अनियन्त्रित र अव्यवस्थित बसोबास अन्तर्गत पर्दछ। त्यसलाई पनि व्यवस्था गर्न सकियोस् भन्ने अवधारणाले यो दिगो विकासको चाहिँ बारेमा अहिले अवधारणा चाहिँ ल्याएको छ। र तिन नम्बरमा छ बढ्दो सहरीकरण। अहिले बढ्दो सहरीकरण भइराखेका छन्। मानिसले आफूलाई सहज हुने र बिजनेस व्यापार गर्नको लागि पनि सहरतिर जाने गर्दछ। जस्तै तपाईँहरूले काठमाडौँको बारेमा थाहा होला नि, काठमाडौँको अहिले वर्तमानको जनसङ्ख्या छ त्यो 40 लाख क्रस गरिसकेको छ र त्यहाँको सवारी साधन चाहिँ 10 लाखभन्दा पनि बढी भएको छ। र त्यहाँ जुन जनघनत्व छ नि त्यो पनि तीव्र मात्रामा भइरहेको छन्। जस्तै हाम्रो तराई छ नि त्यहाँ 198 प्रति व्यक्ति जुन छ नि किलोमिटर त्यो चाहिँ जनघनत्व रहेको छ भने काठमाडौँमा चाहिँ 5900 कति छ त्यो रहेको छ, 5900 भन्दा पनि अलि केही बढिरहेको छ। हो, त्यति जनघनत्वले गर्दा त अझै सहरीकरण बढ्ने हो नि, र यसरी नै त जनसङ्ख्या चाहिँ प्रदूषण हुने हो नि। र चार नम्बरमा छ बढ्दो मरुभूमिकरण। र मानिसले यति जनसङ्ख्या बढिसक्यो र तिनीहरूको लागि खाद्यान्नको व्यवस्था चाहिँ कसरी मिलाउने त? हो, छोटो अवधिमा नै तिनीहरूको लागि खाद्यान्नको व्यवस्था गर्नुपर्दा नै विषादीयुक्त औषधिको चाहिँ प्रयोग गर्न थालिएको छ र त्यसले गर्दा वातावरण पनि प्रदूषण भइरहेका छन्। प्लास्टिक भइहाल्यो, विद्युत फोहोर भइहाल्यो, जसले गर्दा वातावरण चाहिँ फोहोर भइरहेका छन्। र यसले गर्दा नै त मरुभूमि पनि मरुभूमिकरण, जस्तै उब्जाउ जमिन पनि मास्ने गरिराखेका छन्। उब्जाउ जमिनमा पनि कुनै जस्तै भइहाल्यो नि धान गहुँ उब्जिराखेका छैनन्। र अहिले उखु गर्दा जुन खेतमा दुई तिन पटक यदि गहुँ के त उखु गरिदियो भने त्यसमा उब्जाउ धान गहुँ चाहिँ उब्जाउ हुने सम्भव नै हुँदैन, किनभने उखु उब्जाउ गर्नको लागि त्यसमा धेरै खालका कीटनाशक औषधिहरू प्रयोग गरेका हुन्छन्, जुन प्रत्यक्ष रूपमा वातावरण र त्यो खेतको जुन उर्वरा शक्ति छ नि त्यसमा प्रभाव पारिराखेका हुन्छन्। र पाँच नम्बर छ तीव्र औद्योगिकरण। जुन तीव्र अहिले नेपालमा पनि तीव्र रूपमा औद्योगिकरणको विकास भइराखेको छन् र त्यसबाट निस्केका जुन फोहोर मैलाहरू छन् त्यो नदीनालामा विसर्जन गर्ने कार्य भइराखेका छन्। जसले गर्दा पनि पानी प्रदूषण, जमिन प्रदूषण भइराखेका छन् र माटो प्रदूषण, हावा प्रदूषण, ती खालका प्रदूषण अहिले भइराखेका छन्। र छ नम्बरमा छ पूर्वाधार जन्य संरचनाहरूको व्यापक निर्माण। पूर्वाधार जुन संरचनाहरू छ नि विकास निर्माणका कार्यहरू त्यो पनि अहिले तीव्र रूपमा भइरहेका छन्। र सात नम्बरमा छ बजार विस्तार। अहिले बजारबाट पनि धेरै खालका फोहोर निस्किने गर्दछ, त्यसलाई पनि नदी नालामा नै मिसाइएको छ। र यहाँ प्रदूषणको कुरा चाहिँ कसरी आयो त? यो त मैले यो यहाँ त हामीले दिगो विकासको बारेमा पढ्दैछौँ नि, तर यहाँ प्रदूषणको बारेमा चाहिँ कसरी कुरा आयो त? किनभने यो जुन दिगो विकास छ नि, दिगो विकास र यो प्रदूषण एक आपसमा चाहिँ निर्भर रहेका छन्। यदि दिगो विकास गर्यो भने प्रदूषणलाई नियन्त्रण गर्नुपर्छ र वातावरणलाई चाहिँ अनुकूल हुने गरी विकास गर्नु भयो भने मात्रै दिगो विकास भएको मानिन्छ। त्यसले गर्दाखेरि त प्रदूषणलाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा मैले यहाँ गरेको। र आठ नम्बरमा छ ठुल्ठुला आयोजनाहरूको निर्माण र सञ्चालन। अहिले जल विद्युत आयोजना भइराखेका छन् नि, त्यसबाट पनि विभिन्न खालका असर मानिसमा परिराखेका छन्। र नौ नम्बरमा छ आणविक शक्तिको विस्तार। आणविक शक्ति जस्ता ठुला ठुला परमाणु बम, आइटम बम भइहाल्यो नि, आइटम बम हो, त्यसले गर्दा पनि ठुल्ठुला असर देखेको पाइन्छ। जस्तै जापानमा नागासा र हिरोसिमामा परमाणु के त हमला भएको थियो नि, हमला त्यसमा 1945 धेरै जसो धन जनको क्षति भएको थियो, त्यहाँको जमिन छ नि त्यो मरुभूमिमा परिणत भएको थियो र व्यक्तिहरूमा विभिन्न खालका रोगहरू लागेका थिए र प्रजनन क्षमतामा पनि
र माटोको जुन उर्वरा शक्ति छ नि र मानिसहरूको जुन प्रजनन क्षमता त्यसमा पनि ह्रास भएको थियो। त्यो के कारणले गर्दा त आणविक शक्तिका कारणले गर्दा। र यसका जुन सूत्र दिएको थियो नि अल्बर्ट आइन्स्टाइन जुन वैज्ञानिक छ नि त्यसले यो एमसी स्क्वायरको एउटा सूत्र दिएको थियो र त्यस सूत्रबाट नै र यो परमाणु बमलाई निर्माण गरेको थियो र पछि गएर अल्बर्ट आइन्स्टाइनलाई पछताउनु पनि पर्यो कि मैले यसलाई राम्रो विकास हुने कार्यको लागि बनाएको थियो तर यसलाई अहिले नकारात्मक काममा र लडाइँ गर्न युद्ध गर्न यसलाई प्रयोग गरिन्छ। र उनले चाहे यसलाई बनाएको थियो के गर्ला त पहाडहरूमा जुन सडक निर्माण गर्छ नि त त्यो परमाणु बम लगाइदियो भने सजिलै बाटोघाटो चाहिँ बनाउन सकिन्छ भने सोचले चाहिँ उनले परमाणु बमलाई बनाएको थियो तर त्यसको मिसयुज अथवा गलत युज चाहिँ भयो। यसले गर्दा नै वातावरणमा प्रत्यक्ष असर पर्यो र यी कारणहरूलाई नै अवलम्बन गर्दै दिगो विकासको चाहिँ अवधारणा भएको हो र सबै देशहरूबीच सम्झौता भएको हो कि कसैले चाहिँ अबदेखि परमाणुको युद्ध चाहिँ परमाणु युद्ध लिएर चाहिँ हात हतियार लिएर चाहिँ युद्ध नगर्ने। यसले गर्दा वातावरण र मानव विकासमा नै क्षति पुग्छ हो त्यस्ता चाहिँ के त सम्झौता गरिएको हो। यति कुरा बुझिसकेपछि अब जुन प्रश्न नम्बर दुई छ हाम्रो अव्यवस्थित विकासले विनाश निम्ति आउँछ पुष्टि गर्नुहोस्। र अव्यवस्थित विकास हामीले गर्छौँ नि त्यसले के त विनाश नै निम्ति आउँछ। अव्यवस्थित ढङ्गले हामीले कुनै विकास गर्यौँ नि त्यसले चाहे विकास नै विनाश नै निम्ति आउँछ त्यो चाहे यो भनाइ छ नि त्यो भन्न खोजिएको हो। र यसलाई तपाईँहरूले यसरी मिलाएर लेख्न सक्नुहुन्छ र यसको एन्सर जुन छ नि तपाईँहरूले बुन्दागत रूपमा पनि लेख्न सक्नुहुन्छ। र मैले यसभन्दा अघिल्ला भिडियोहरूमा बुन्दामा नै लेख्ने गर्थ्यो तर यस भिडियोमा मैले चाहे यो प्याराग्राफमा नै लेखेको छु कति खालि बुन्दामा नै लेख्ने गर्ने। यसरी लेख्दा पनि तपाईँहरूको जुन बौद्धिक क्षमता छ नि त्यसको पनि विकास हुने गर्दछ। त्यसैले तपाईँहरूलाई यसरी पनि लेख्ने प्रयास गर्नुहोस् र बुन्दागत रूपमा पनि लेख्ने प्रयास गर्नुहोस्। र कुनै कुनै प्रश्नमा तपाईँहरूले बुन्दागत रूपमा लेख्ने नै भन्छ चारवटा बुन्दा तिनवटा बुन्दा जस्ता प्रश्न सोधेर तपाईँहरूले बुन्दागत रूपमा लेख्न भन्छ यसको उत्तर। तर यसमा तपाईँहरूले पुष्टि गर्न भन्छ मैले यसलाई यसरी चाहिँ पुष्टि गरेको छु र यसलाई तपाईँहरूले पनि यसरी लेख्न सक्नुहुन्छ र यसलाई अझै तपाईँहरूले थपेर पनि लेख्न सक्नुहुन्छ। र यसको उत्तर रहेको छ विकास गतिशील प्रक्रिया हो जसले समाज र देशमा सकारात्मक परिवर्तन ल्याउँछ। र विकास जुन एउटा हो नि गतिशील प्रक्रिया हो जुन चाहिँ कहिले रोकिँदैन। र यो विकास सकारात्मक विकासले राष्ट्रलाई विकासको गतिलाई बढाउँछ भने नकारात्मक खालका विकास जुन छ नि त्यो देशको समस्याहरूलाई झन गम्भीरतातिर धकेल्ने कार्य गर्दछ। र यी जति पनि विकास गर्छौँ नि त्यसको असर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो वातावरणमा यसरी लेख्न सक्नुहुन्छ वातावरणमा परिराखेका हुन्छ। यदि हामीले प्रकृतिको संरक्षण गर्न सक्यो भने हाम्रो मानव सभ्यताको अस्तित्व रहन्छ र यसको संरक्षणले हामी स्वस्थ र दीर्घायु बन्न सक्छौँ। यसरी नै जैविक विविधताको पनि र पारिस्थितिक प्रणाली संरक्षण गर्न सकेमा सजिलै हामी बस्ने सबै साझा घर जसलाई पृथ्वी भन्छौँ नि हो त्यसको संरक्षण गर्न सकिन्छ। हिउँ पग्लनु तापक्रम वृद्धि हुनु असमयमै फुल फुलाउने जुन हुन्छ नि जीव जन्तुको प्रजनन क्षमतामा असर पर्नु यसका साथसाथै भावी पुस्ताको आवश्यकतामा पनि असर पर्छ। यसले गर्दा र बाढी के त बाटोघाटो जुन छ नि सडकको नाममा जता भावी जता पायो त्यतै विकास निर्माण गर्ने जुन कार्य छ नि र वन जङ्गल फन्डानी गर्ने र जनावरहरूको वासस्थानलाई मास्नाले पनि अव्यवस्थित विकासले के त असर चाहिँ पुर्याउँछ। र यसरी तपाईँहरूले यसलाई मिलाएर लेख्न सक्नुहुनेछ र यसरी जुन मैले मेन बुन्दा छ नि त्यो मैले यसमा प्रष्ट गर्न खोजिएको छु र यसलाई अझै तपाईँहरूले मिलाएर लेख्न सक्नुहुनेछ। र अब हाम्रो तिन नम्बरको क्वेसन्स दिगो विकासका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ। अब तपाईँको यो जुन बौद्धिक क्षमता छ नि आइक्यू लेभल त्यसलाई चाहिँ यसले निखार्न जुन छ नि यसलाई
अझै बढाउनको लागि तपाईहरुले एस्ता खालका क्वेशनहरु सबै पाठमा चाहिए। धेरै जसो पाठमा एस्ता खालका क्वेशन जुन छ नि विद्यार्थीहरुको बौद्धिक क्षमतालाई बढाउनको लागि एस्ता खालका क्वेशनहरु राखिदिएका हुन्छन् कि उनीहरुले दिगो विकास जुन पाठ छ नि त्यो पढेर कतिको बुझ्दो रहेछ र यसमा उनीहरुले के कस्ता योगदान दिन सक्छ अथवा भूमिका खेल्न सक्छ त्यसका बारेमा त क्वेशन राखिदिएका हुन्छन्। कसरी विद्यार्थी भाइ बहिनीहरुले पनि आफ्नो मनको जुन मनको जुन के भन्छ मनोवाद छ नि त्यो कसरी चाहिँ प्रष्ट पार्न सकिन्छ त्यसका लागि यो क्वेशन चाहिँ राखिदिएको हुन्छ र यसलाई तपाईहरुले आफ्नै तरिकाले आफ्नो शैलीमा आफ्नो भाषामा लेख्न सक्नुहुन्छ र यो मैले लेखेको छु यो लेखिराख्नु पर्दैन आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ भने मैले विश्वास राखेको छु र यसलाई तपाईहरुले यसरी पनि एकपटक पढिहाल्नुहोस् त्यसपछि तपाईहरुले आफै पनि लेख्न सक्नुहुनेछ यसलाई यसरी लेख्न सकिन्छ दिगो विकासको बारेमा थाहा पाई यसको आवश्यकता र महत्त्वको सम्बन्धी तथ्यहरू अवगत भएर जनचेतना फैलाउँछ के त फैलाउँछु यहाँ मिस्टेक भएको ल फैलाउँछु जुन छ नि दिगो विकास र त्यसका बारेमा महत्त्व छ दिगो विकासको परिभाषा हो जुन छ नि त्यसका बारेमा जानकारी पाएर जनचेतना फैलाउने काम गर्छु अथवा फैलाउँछु म बस्ने समाज वा समुदायमा भएका जुन विकास निर्माण कार्य भएका छन् ती चाहिँ दिगो विकासको अवधारणामा आधारित छन् कि छैनन् त्यसका बारेमा खोजी र अनुसन्धान गर्नेछु। वातावरणमा गरिने विकास निर्माणका कार्यहरू वातावरणलाई हानि वा नोक्सानी पुर्याउँछ कि साथै सामाजिक सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षण गर्न जरुरी छन् उक्त विषयमा जान्ने जुन जान्ने बुझेका व्यक्तिसँग सरसल्लाह लिए सहयोग गर्छु र अलि अझै छ विकास गर्नुपर्ने ठाउँ प्रकोपबाट वञ्चित छ कि छैनन् भन्ने कुराको छलफल गरी यसले मानव बस्तीबाट पर गएर बनाउने हो कि यसबाट व्यक्तिहरूलाई रोजगारीको अवसर प्राप्त हुन सक्छ भन्ने विषयमा आफ्नो धारणा दिगो विकासको लागि म पनि योगदान दिन सक्छु यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ र अझै तपाईहरुले आफ्नो जुन मनमा उठेका मनमा उब्जिएका कुराहरू छ त्यो पनि लेख्न सक्नुहुन्छ वा साथी भाइमा वा आफ्नो शिक्षकहरूसँग पनि सोधेर चाहे यस प्रश्नको उत्तर चाहे तपाईहरुले गर्न सक्नुहुन्छ तर यो चाहे तपाईको नै बौद्धिक क्षमता भन्न खोजेको हो त्यसैले तपाईहरुले आफैले यसलाई गर्न सक्नुहुन्छ र चार नम्बरमा छ दिगो विकासका उद्देश्यहरूको सूची तयार पार्नुहोस् र यसलाई यसरी पहिला जुन प्रश्नको जुन स्ट्रक्चर छ जसलाई ढाँचा भन्छ ढाँचा मिलाएर लेख्नुपर्छ र एक नम्बर छ यसलाई लेख्दाखेरि दिगो विकासका उद्देश्यहरूको सूची निम्नसार छ एक नम्बर यसमा छ वातावरणको प्रभावकारी संरक्षण गर्ने यसलाई त सम्झाउनु पर्दैन मलाई लाग्छ र दुई नम्बर छ प्राकृतिक स्रोत र साधनको विवेक सङ्गत एवं सावधानीपूर्ण उपयोग गर्ने तिन नम्बर छ उच्च फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने र चार नम्बर छ सामाजिक सद्भाव कायम गर्ने पाँच नम्बर छ गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्ने र छ नम्बर छ सामाजिक होइन मानवीय विकासको सबलीकरण गर्ने र सात नम्बर छ सामाजिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र आठ नम्बर छ सुशासन र सामाजिक न्याय स्थापित गर्ने र यो थियो हाम्रो दिगो विकासका चारवटा अभ्यास जुन छ नि त्यो हामीले गरिसकेका छौँ र यसभन्दा अघिल्ला भिडियोहरूमा पनि मैले थप अभ्यासको चाहिएको कुरा गरिसकेको छु र यसमा पनि गर्ने नै छु किनभने यतिले चाहे तपाईँले पुग्ने छैन यस्ता खालका विभिन्न क्वेशनहरू जुन छ नि तपाईँहरूले परीक्षामा मिलाएर सोधिन्छ त्यसैले अझै विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भनेर मैले थप अभ्यास पनि लिएर आएको छु र यसका लागि मैले थप अभ्यास जुन छ एक नम्बरमा ल्याएको छु एक नम्बर छ दिगो विकासका कुनै दुई आयाम लेख्नुहोस् र यसलाई लेख्न सक्नुहुन्छ दिगो विकासका दुई आयाम यस प्रकार छन् र एक नम्बर छ आर्थिक सामाजिक र आयाम भन्नाले तपाईँहरूले यसरी बुझ्नुहोस् कि दिगो विकासमा चाहे कुन कुन पक्षले चाहे सहयोग गरिराखेका छन् त्यो चाहे तपाईँहरूले बुझ्नुहोस्
अनि मजाले तपाईहरुले दिगो विकास कायम अथवा विकास कायम तपाईहरुले यस भन्दा पछिल्ला च्याप्टरहरुमा के त अघिल्ला च्याप्टरहरुमा नै पढिसक्नु भएको होला र दिगो विकासका आयामहरु र अब छ दिगो विकासका आयामहरु त जुन आर्थिक रहेको छ सामाजिक र अझै मैले थप लिएर आएको छु तपाईहरुलाई अलि दुधारमा चाहे नपढ्नु होस् भनेर मैले यो अझै थप लिएर आएको छु जुन छ सांस्कृतिक वातावरणीय राजनीतिक मानवीय र शासकीय जुन राजनीतिक छ नि त्यो पनि दिगो विकासमा चाहे असर पार्ने गर्दछ भने बजेटमा आएको हुन्छ कति पैसा कति रुपैयाँ आएको हुन्छ र त्यसबाट आधी पनि खर्च गर्दैन र विकास निर्माणको कार्य गर्दा पानी पर्ने समयमा त्यो चाहिँ के त बिग्रेर जान्छ हो त्यो के त राजनीति अन्तर्गत पर्दछ र मानवीय भइहाल्यो शासकीय भइहाल्यो धेरै यस अन्तर्गत पर्दछ नि तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो तपाईँहरूले याद गर्न सक्नुहुन्छ र दुई नम्बरमा छ थप अभ्यासको दिगो विकासको लक्ष्य हासिल गर्न राज्यले खेल्नुपर्ने दुई कुनै दुई भूमिका उल्लेख गर्नुहोस् र तपाईँहरूलाई पहिला यो बुझ्नुपर्छ कि दिगो विकास लक्ष्यहरू के हुन् र त्यसपछि मात्र यस जुन प्रश्नको उत्तर छ नि त्यसतिर हामीले छलफल गर्नेछौँ र यो जुन छ नि एक नम्बरमा गरिबीको अन्त्य दुई नम्बरमा छ भोकमरीको अन्त्य र तिन नम्बरमा छ स्वस्थ र समुन्नत समाज र चार नम्बरमा छ गुणस्तरीय शिक्षा पाँच नम्बरमा लैङ्गिक समानता र छ नम्बरमा स्वच्छ स्वच्छ पानी तथा सरसफाइ र सात नम्बरमा छ स्वच्छ ऊर्जामा सहज पहुँच अब तपाईँहरूले मनमा क्वेसन आउन सक्छ कि स्वच्छ पानी त सुनेको थिएँ तर यो स्वच्छ ऊर्जा के हो त स्वच्छ ऊर्जा बनाले तपाईँहरूलाई जुन हुन्छ नि लोड सेटिङ अहिले चाहे लोड सेडिङ भन्छ नि त्यो चाहिँ धेरै भइराखेको हुन्छ र कतिपय ठाउँमा त यो ऊर्जा चाहिँ पुगेको छैन हो त्यो लोड सेटिङको अन्त्य र ऊर्जा सङ्कटको चाहिँ अन्त्य हुनु नै के त स्वच्छ ऊर्जा अथवा स्वच्छ ऊर्जा अन्तर्गत पर्न जान्छ र आठ नम्बर छ मर्यादित रोजगार तथा आर्थिक वृद्धि र नौ नम्बर छ उद्योग पूर्वाधार र नवीन सृजना र दस नम्बर छ असमानता न्यूनीकरण र एघार नम्बर छ दिगो सहर र समुदायहरू र बाह्र नम्बर छ जिम्मेवारी उपभोग तथा उत्पादन र तेह्र नम्बर जुन छ नि जमिन मुनिको जैविक विविधताको संरक्षण र चौध नम्बर छ होइन यहाँदेखि पढ्छ यो जुन तेह्र नम्बरमा छ नि जलवायु परिवर्तनमा तत्काल पहल र चौध नम्बरमा जुन छ नि जलमुनिको जैविक विविधताको संरक्षण र पन्ध्र नम्बरमा जमिन माथिको जैविक विविधताको संरक्षण र सोह्र नम्बरमा पर्दछ शान्ति न्याय र सशक्त निकाय र सत्र नम्बरमा छ लक्ष्य प्राप्तिका लागि साझेदारी र यति चाहिँ हाम्रो दिगो विकासका जुन सत्रवटा लक्ष्यहरू छन् नि ती यस प्रकार रहेका छन् र यति बुझिसकेपछि अब बल्ल तपाईँहरूलाई यो जुन दुई नम्बरको प्रश्न छ यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ र यो छ यसको उत्तर लेख्दाखेरि दुई नम्बरको दिगो विकास लक्ष्य हासिल गर्न राज्य लक्ष्य कार्यान्वयनका लागि प्रभावकारी योजना बनाएर कार्यान्वयन गर्ने तथा योजनाका लागि पर्याप्त बजेट व्यवस्था गरिदिनुपर्छ अनि मात्रै ती जुन समस्याहरू छ नि गरिबीको अन्त्य भोकमरीको अन्त्य त्यस्ता जुन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ नि त्यो चाहिँ के त तिनीहरूको अन्त हुन्छ जुन अहिलेको छ नि के भन्छ स्वास्थ्य चौकी सुधार केन्द्रहरू छन् जुन राखिएको हो त्यो पनि के त अहम भूमिका खेलिराखेको छन् दिगो विकासमा र अब जुन हाम्रो छ चार नम्बरमा दिगो विकासका लागि नेपालले के कार्य गर्नुपर्दछ यो चाहिँ तपाईँहरूलाई के त सल्लाह माग्न खोजिएको हो तपाईँहरूले यसमा जुन दिगो विकास छ नि त्यसप्रति तपाईँको धारणा के रहेको छ त र नेपाल जुन छ दिगो विकास लागि चाहे नेपाललाई के गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूसँग चाहे प्रश्न गर्न खोजेको यो प्रश्नले र दिगो विकासका लागि नेपालले तल दिएका निम्नसार कार्य गर्नुपर्छ यो तपाईँहरूले लेख्न सक्नुहुन्छ एक नम्बर छ खाद्यान्न सुरक्षा गर्ने जुन खाने जुन सामग्री हुन्छ नि त्यसको के त सुरक्षा गर्ने र दुई नम्बरमा छ स्वास्थ्य सुधार गर्ने स्वास्थ्यमा ध्यान दिने र चार तिन नम्बरमा छ लैङ्गिक समानता र महिला सशक्तिकरणमा ध्यान दिने महिला र पुरुष चाहे एउटै हो र तिनीहरूमा चाहे कुनै खालका शारीरिक बनोटका आधारमा चाहे
लैङ्गिक विभेद चाहिँ नगरो भने के त यसको चाहिँ कुरामा जुन ध्यान दियो भने जुन दिगो विकासका जुन लक्ष्यहरू छ त्यो चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ। र चार नम्बरमा छ ऊर्जा व्यवस्थापन गर्ने र पाँच नम्बर छ रोजगारीको व्यवस्था गर्ने। अहिले पनि धेरै बेरोजगार छ नि नेपालमा, अहिले पनि धेरै युवाहरू नेपाल छाडेर अन्यत्र देशमा कमाउनको लागि जान्छ हो, त्यसलाई पनि व्यवस्था गर्नुपर्ने हुन्छ। र छ नम्बर छ सुरक्षित मानव बसोबासको व्यवस्था गर्ने, जुन अहिले जताततै हुन्छ नि पहाडमा जताततै नै घर बनाउने हो, त्यसलाई पनि व्यवस्थित ढङ्गले गर्यो भने बाढी भोक्से आउँदा तिनीहरूको के त जान चाहिँ जोखिममा नपरोस्। यसले गर्मीको समयमा त ठिक छ नि, पहाडमा घर बनाएको छ त्यहाँ हावा पनि फ्रेस जान्छ नि, सबै त्यहाँको वातावरण पनि अनुकूल हुन्छ। तर असार साउन महिनामा जुन बाढी भुछे जुन आउँछ नि बाढी पहिरो, त्यसमा तिनीहरूको जुन जान छ त्यो के त जोखिममा पर्न सक्छ। त्यसैले ती कुराहरूको अवलम्बन गरी मात्रै त्यस्ता ठाउँहरूमा घर बनाउनु पर्छ। घर बनाउने मात्रै होइन, कहाँ बस्ने त घर बनाउने हो भने, र यदि घर बनाउने हो भने त यस्ता जुन प्राकृतिक समस्या छ त्यसलाई पनि त ध्यानमा राखी त्यस्ता जुन घरहरू छ त्यसलाई निर्माण गर्नुपर्छ नि। र अब छ पाँच नम्बरमा दिगो विकास कार्यान्वयनका समस्या तथा चुनौतीहरू के हुन्। र यसलाई लेख्न सक्नुहुन्छ दिगो विकास कार्यान्वयनका समस्या तथा चुनौतीहरू यस प्रकार छन्। एक नम्बर छ स्थानीय तहलाई सक्रिय पार्न नसक्नु, र दुई नम्बर छ स्थानीय जुन तह छ नि हो त्यस सरकारलाई चाहिँ स्थानीय सरकार छ नि त्यसलाई के त सक्रिय पार्न नसक्नु, र कुनै विकास निर्माण गर्दा त्यसको के त जवाबदेही अथवा पारदर्शिता चाहिँ कुन काम गर्दा चाहिँ कति बजेट लागेको हो त्यसको चाहिँ जवाबदेही चाहिँ नगर्नु दुई नम्बरमा छ। र तिन नम्बरमा छ विपद व्यवस्थापन र पुनः निर्माण क्षमता कमजोर हुनु हो, जुन विपद व्यवस्थापन जुन प्राकृतिक प्रकोपहरू हुन्छ नि हो तिनको चाहिँ व्यवस्थापन नगर्नु, र कुनै घटना घटिसकेपछि त्यसको जुन पुनर्निर्माण छ त्यसमा पनि ध्यान चाहिँ नदिनु। र चार नम्बरमा छ आन्तरिक र बाह्य साधन परिचालन गर्न नसक्ने, आन्तरिक र जुन बाह्य जुन परिचालन छ नि स्रोत र साधनको परिचालन चाहे आफ्नो देशमा जुन अति प्राकृतिक के त स्रोतहरू छन् त्यसको चाहे के त परिचालन गर्न नसक्नु, र अन्यत्र देशबाट पनि ल्याउँदा त्यसको क्या ठिक मात्रामा चाहे उपयोग नगर्न सक्नु, यो जुन छ नि यो बुन्दाले यही भन्न खोजेको छ। र पाँच नम्बरमा छ दिगो विकासका लक्ष्यलाई योजना र कार्यक्रममा प्रभावकारी रूपले समेट्न नसक्नु, जुन दिगो विकासका हाम्रो सत्रवटा जुन लक्ष्यहरू रहेका छन् नि त्यो चाहे त सबै त चाहे त्यसलाई प्रभावकारी रूपमा र कार्यक्रममा चाहे के त समेट्न चाहे नसक्नु, त्यो चाहे यो बुन्दाले भन्न खोजिएको हो। र सत्रैवटा जुन लक्ष्यहरू छ त्यसमा चाहे सबैको ध्यान चाहे नजानु, र यसमा यसमध्ये मलाई लाग्छ कि आठ नौवटा जुन छ नि दिगो विकास लक्ष्य त्यसमा मात्रै ध्यान पुर्याएको छ, र सबैमा यदि पुर्याउन सके भने अझै चाहे के त जुन दिगो विकासका लक्ष्यहरू छ नि त्यो सजिलै प्राप्त गर्न सकिन्छ। र छ नम्बरमा छ अब हाम्रो थप प्रश्नको उत्तरमा छ नम्बरमा दिगो विकासका फाइदाहरू उल्लेख गर्नुहोस्, र दिगो विकास पाठ पढ्दा दिगो विकासका फाइदा पनि हामीलाई जानुपर्छ, र दिगो विकासका फाइदाहरू जुन छ नि तपाईँहरूले यसलाई यसरी लेख्न सक्नुहुन्छ, जुन छ नम्बरमा छ दिगो विकासका फाइदाहरू उल्लेख गर्नुहोस्, र यसको उत्तर लेख्दा तपाईँहरूले यसरी नै मिलाएर लेख्न सक्नुहुन्छ। दिगो विकासका फाइदा निम्नसार अथवा निम्नलिखित छन्। एक नम्बर छ स्रोत र साधनको दिगो व्यवस्थापन गर्न मद्दत गर्दछ यसले, र दुई नम्बर छ वातावरण संरक्षणमा जोड दिन्छ यसले, दिगो विकासले वातावरणमा चाहे कस्ता खालका विकास निर्माणका कार्य गर्ने त्यसका बारेमा दिगो विकासले जोड दिने गर्दछ। र तिन नम्बर छ उच्च र फराकिलो आर्थिक वृद्धिमा सहयोग गर्छ। र चार नम्बर छ भावी पिँढीका लागि सुन्दर भविष्य हस्तान्तरण गर्न सहयोग गर्दछ, जुन हामीले अहिले विकास निर्माण गरेका छौँ नि जुन हाम्रो छोराछोरी छ त्यो पनि हेर्न पाओस् त्यो चाहिँ यसले सुनिश्चित गर्ने गर्दछ। र पाँच नम्बरमा लेख्न सक्नुहुन्छ पुनः चक्रण नवीकरण र पुनः प्रयोग हुने साधन प्रयोग र प्रवर्धनमा जोड दिन्छ, जुन पुनः चक्रण छ नि रिसाइकल भन्छौँ हामीले हो त्यसको चाहिँ प्रयोग गर्न हामीले यो दिगो विकास सिकाउँछ। र नवीकरणीय ऊर्जा यसमा भनेको छ नवीकरणको चाहिँ ऊर्जाहरूको चाहिँ कसरी प्रयोग गर्न सक्छौँ त्यसको पनि हामीलाई यो यसले अवधारणा दिइराखेका हुन्छन्, र अनवीकरणीय ऊर्जालाई कसरी संरक्षित गर्ने त्यो पनि यसले
जानकारी गराउँदछ। र छ के त सात नम्बर जुन हाम्रो अन्तिम प्रश्न छ नि त्यो छ दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू खोजी गरी प्रस्तुत गर्नुहोस्। र दिगो विकासका लागि चाहे नेपालमा चाहे के कस्ता प्रयासहरू भएका छन्। ए यो त होइन कि नेपालमा चाहे दिगो विकासका लागि कुनै प्रयासै चाहिँ भएको छैन। जब दिगो विकासको अवधारणा छ सबै देशमा लागू भएका छन् भने नेपालमा पनि त केही प्रयासहरू भएका होला नि। त हो त त्यसमध्ये पनि यसमा केही प्रयासहरू भएका छन् जुन यस प्रकार छन्। एक नम्बरमा गरिबी न्यूनीकरण र प्रति व्यक्ति आय वृद्धि। गरिबी जुन छ नि त्यो पहिला कति थियो त मलाई लाग्छ 48-49% रहेको थियो। तर अहिले के त हाम्रो जुन छ नि नयाँ नयाँ अनुसार प्रतिवेदन अनुसार त्यो त्यसमा झरिसकेको छ। गरिबीको न्यूनीकरण यति गरिसकेको छ किनभने अहिले मानिसहरू विदेशमा पनि जान थालेको छ नि, रोजगार पनि हुन थालेका छन्, आफ्नो देशमा नभएर अरू देशमा पनि कमाउन थालेका छन् नि। हो त्यसले गर्दा गरिबी चाहिँ धेरै मात्रामा न्यूनीकरण भएका छन् र अहिले जुन छ नि 23% झरेको छ। र 2026-27 मलाई लाग्छ नि नेपाली जुन छ नि के भन्छ नेपाली डेटमा भन्दाखेरि मलाई लाग्छ कि यो 84-85 जुन विक्रम सम्बत 84-85 सालमा चाहिँ भुखमरीको अझै जुन छ नि अहिले 23% छ त्यो चाहिँ मलाई लाग्छ कि 11-12% सायद झर्ने छ। र यो चाहिँ प्रयास चाहिँ नेपालले चाहिँ गरेको छ जुन दिगो विकासका लागि गरेको छ र त्यसमा पनि गरिबी न्यूनीकरण गर्नको लागि र प्रति व्यक्ति आय चाहिँ अहिले बढिराखेको छ। र दुई नम्बर छ आधारभूत मानवीय आवश्यकताको पूर्ति। जुन घाँस बाँस कपास छ नि त्यो चाहिँ सबै मानिसको चाहिँ के त अहिले आवश्यकता चाहिँ पूर्ति भएको छ। अहिले मानिसहरू आफै कमाएर खान थालेको छ, अरूमा चाहिँ निर्भर भएको छैनन्। हो पहिला तपाईँहरूले सुन्नुभएको होला नि पहिला गरिब मानिसहरू हुन्थ्यो भने धेरै के त धेरै ठाउँमा पाहुना बनेर जान्थ्यो र अनि त्यो त के त खाने जुन खाने गर्थ्यो। तपाईँहरूले सुन्नुभएको होला नि जुन पहिलाका मानिसहरू थियो त्यो चाहिँ के त गरिब हुन्थ्यो, धेरै जसो गरिब हुने हुन्थ्यो। र कतिपय मानिसले के गर्थ्यो त अरू गाउँ अथवा अरू जुन छ नि ठाउँमा गएर पाहुनाको रूपमा हो म चाहिँ मलाई यहाँ रातो भइसक्यो हो मलाई यहाँ चाहिँ बस्नुपर्छ मेरो घर चाहिँ यता हो यसरी चाहिँ बहाना लगाएर चाहिँ के त तिनीहरूले आफ्नो चाहिँ पेट पाल्ने गर्थ्यो। र त्यो चाहिँ सबैले चाहिँ गर्दैनथ्यो चाहे कोही कोहीले मात्रै गर्दथ्यो हो चाहे त्यसको चाहिँ अहिले जुन आधारभूत आवश्यकता छ नि त्यो चाहिँ पुरा भएको छ। र अहिले भोज भतेर हुँदा पनि त कोही खान जाँदैन र पहिला त धेरै धेरै ठुला ठुला भेर हुन्थ्यो हो र अहिले चाहिँ भोज भतेर हुँदा पनि कोही जाँदैन हो त्यस्ता कुरामा अहिले धेरै मानिसहरू चाहिँ बुझिसकेका छन् र आफै आफ्नै कार्यमा चाहिँ लागिसकेका छन् हो। र चार नम्बरमा छ जलवायु परिवर्तन र विपद सहनशीलता क्षमता अभिवृद्धि। जलवायु परिवर्तन भइराखेका छन् नि त्यसको बारेमा पनि धेरै जसोले थाहा पाइसकेका छन् र यसका नियन्त्रण चाहिँ कसरी गर्न सकिन्छ यसका बारेमा पनि सबैले अवगत भइसकेका नै छन्। र जुन हिउँ पग्लाउने ग्लोबल वार्मिङ भइराख्ने जुन समस्याहरू छन् नि त्यसलाई पनि न्यूनीकरण गर्नका लागि नेपालले धेरै चाहिँ प्रयास चाहिँ गरेका छन्। र यो थियो हाम्रो सात नम्बरको प्रश्न उत्तर। र यसरी नै हाम्रो जुन दिगो विकास जुन छ नि एकाइ दुई विकास र विकासका पूर्वाधार त्यो चाहिँ सकिसकेको छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो चाहे प्रतिक्रिया चाहे दिन चाहे नबिर्सनुहोला। र यस भिडियोमा यदि मैले कहीं कतै मिस्टेक गरेको छु भने त्यो पनि तपाईँहरूले के त भिडियो कमेन्टमा लेखेर भन्न सक्नुहुन्छ र आगामी भिडियोमा मैले त्यो चाहे मिस्टेकहरू चाहे जुन छ नि इम्प्रुभ गर्ने चाहे प्रयास गर्नेछु। र यदि चाहे तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई चाहे थिच्न चाहे नबिर्सनुहोला। र आजको लागि यतिकै नै र भिडियोहरूलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आजको लागि यतिकै नै।